एउटा विशेष कुराकानीका लागि हामी जुटेका छौँ नेकपा मालेका महासचिव पूर्व उप प्रधानमन्त्री सिपी मैनाली हामीसँग स्वागत छ। बहुत बहुत धन्यवाद। स्वास्थ्य अवस्था कस्तो छ? बिस्तारै सुधार हुनुभएको? मेरो बिस्तारै सुधार हुँदैछ। मेरो मुख्य अहिलेको समस्या भनेको यो दाहिने तिग्राको भाँचिएको र फुटेको हड्डी चाहिँ तन्दुरुस्त बनाउने हो। हड्डी जोडिसकेको छ, मैले ग्रान्डीमा गएर एक्सरे गरेर हेर्दा हड्डी जोडिएको छ, तर हड्डी दर्बिलो भएको छैन, त्यसले शरीरको ओजन लिन सक्दैन। म गएको 10 दिनदेखि 10-12 दिनदेखि वाकरमा हिँड्दा पनि दाहिने खुट्टाले अलिअलि ओजन दिएर टेक्ने अभ्यासमा छु। डाक्टरको भनाइअनुसार अब आउने 5-6 हप्ताभित्रमा लौरो टेकेर हिँड्न सक्ने स्थिति आउँछ भनिन्छ। ठ्याक्कै समसामयिकतामा प्रवेश गरौँ, यसले ठ्याक्कै अलिकति विषय पनि उठाउनु गर्नु भएको छ। फेरि एकपल्ट केपी ओली चाहिँ बेस गरी राष्ट्रवादी बनिरहनु भएको छ। कतिले यो नक्कली राष्ट्रवाद, कतिले सत्ता जमाउनको लागि भने, कतिले के भने, कतिले जे चाहे जेसुकै गर्नको लागि गरेका हौँ, फाइदा देशलाई भयो भनेर पनि भने। यहाँनिर चाहिँ कुन घटना? यो हाम्रो पार्टीको दृष्टिकोण के हो, हामीले वक्तव्य निकालिसकेन। हामीले के भन्छौँ भने यो जेठ 5 गते जे जसरी होस्, जुन ढङ्गले होस्, जुन निर्णय भयो त्यसलाई हामीले एकदम स्वागत गर्छौँ। हामीले सन्तोष प्रकट गरेका छौँ, खुसी प्रकट गरेका छौँ र स्वागत गरेका छौँ। र योलाई पछि त्यसअनुसार नक्सा प्रकाशित भयो, सार्वजनिक पनि भयो। तदनुरूप कब्जा गरिएको जमिन फिर्ता ल्याउने कूटनीतिक राजनीतिक अभियान चलाउनुपर्छ, हामी एकदम स्पष्ट छौँ। तर यहाँनिर म एउटा कुरा के भन्छु भने, जहाँसम्म प्रधानमन्त्रीको सवाल छ, प्रधानमन्त्रीले मलाई राम्ररी नै थाहा छ, मैले बिरामीको ओछ्यानमा बस्दा बस्दै पनि मैले जति संसार जगतलाई सुने बुझेँ, जेठ 5 गतेको 5-7 दिन अगाडिसम्म प्रधानमन्त्री र उहाँको भूमि सुधार मन्त्री जमिन फिर्ता ल्याएपछि मात्रै नक्सा बनाउने कुरामा थिए, सबैलाई थाहा छ। यो त्यो हामीले भनेको होइन, उहाँहरूले नै भनेको, उहाँहरूले नै खुलस्त रूपमा भनेको। जबकि जब भारतले 2076 सालको कार्तिक 15 गते 16 गते हाम्रो जमिन कालापानी लिम्बिया लिपुलेक कालापानी लिम्बिया धुरा कालापानी लिपुलेकलाई समेटेर नक्सा बनायो, त्यसको तुरुन्तै यस्तो नेपालको महाकाली सन्धिले दिएको जमिनलाई समेटेर नक्सा बनाऊ भनेर सर्वदलीय बैठकले पनि भनेको, देशभरिबाट माग भएको होइन, बनाइएन। किनभने युनिलेटरली बनाएको त भारतले हो नि, हामीले त होइन। त्यो विवादित छ भनेर हामी छटलमा थियौँ, उसले एकतर्फी रूपले नेपालका लिम्बिया धुरा लिपु कालापानी लिपुलेकलाई समेटेर 395 वर्ग किलोमिटर जति जमिनलाई इन्डियाको बनाएर हाम्रो सोभरेन भूमि भनेर सार्वभौम भूमि भनेर उसले कब्जा गरेको पछि तुरुन्तै बनाउनु पर्थ्यो, माग पनि भयो, टार्दै आउनुभयो प्रधानमन्त्री गृहमा, स्वाभाविक छ उनको भूमि सुधार मन्त्रीले पनि टार्दै आउनुभयो। तर पछि 5-7 दिन अगाडिसम्म त थिएन, तर पछाडि जुन ढङ्गले देशव्यापी रूपमा विदेशभरि रहेका नेपालीहरूले र विदेशी नागरिकका नेपालीहरूले समेत र कयौँ नेपालको प्रति मित्र भएका निष्पक्ष मान्छेहरूले पनि समेत जुन ढङ्गले नेपालको यो सीमाको लडाइँ जायज छ, लिम्बिया धुरा लिपुलेक कालापानी लिपुलेक नेपालको हो भन्ने किसिमले कुरा आउँदै गएपछि त्यो अवस्थामा प्रधानमन्त्री जग्गा फिर्ता लिएपछि लिएर मात्रै नक्सा बनाउने कुरामा अड्न सक्नु भएन र उहाँले यो 5 गतिको निर्णय गर्नुभयो। ब्याकग्राउन्ड यो हो, उहाँको खुसीले यो भएको होइन, जनताको देशभक्त जनताको जागृतिले दबाबले सङ्घर्षले भएको हो। त्यही कारण यसमा यदि कसैले कसैलाई बधाइदिने हो भने यो नेपाली जनतालाई हो, धन्यवाद दिने उनीहरूलाई र सानो हिस्सा प्रधानमन्त्रीले पनि पाउँछन्। जेसुकै भए पनि अब कार्यकारी प्रमुख उहाँ हो, उहाँको मन्त्री परिषदले निर्णय गर्यो, नगरेको भए अझै पनि अल्लारिन सक्थ्यो। त्यही कारण सानो हिस्सा प्रधानमन्त्रीले पनि श्रेय पाउनुहुन्छ, म पनि दिन्छु। तर के भने यो उनका भक्तहरूले जे भनेका छन् कि यो केपी ओलीकै 100% भन्दा पनि होइन, 1000% केपी ओलीको वीरता साहस भन्छ, यो वाहियात कुरा हो। र अर्को म तपाईँलाई के भन्छु नि, यो स्थिति कसरी आयो भन्दा, यो 2053 सालमा जुन ढङ्गले केपी ओली र माधव नेपालको पहलमा प्रतिपक्षमा रहँदा रहँदै पनि शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा, पशुपति शमशेर जलस्रोत मन्त्री भएको बेलामा यो असमान सुगौली सन्धिलाई पारित गराउने काम एमाले गर्यो, त्यो गर्नेका मुख्य दोषी भनेको केपी ओली र माधव नेपाल हुन् होइन। उनीहरूले त्यसमा एउटा धेरै कुरा म त्यतापट्टि म जान जान्न, त्यो न महाकाली सन्धिबाट हाम्रो जमिन मिचिएको कुरा, हामीहरूको पानीमाथिको अधिकार मिचिएको कुरा, हाम्रो अरू हाम्रो त्यहाँको भनौँ न सियर मिचिएको कुरा मैले पछि भनौँला। तर एउटा ठुलो कुरा के थियो भने,
महाकाली नदीको पानीको कुरा उठेपछि त्यो मुहान खोजियो, सुन्नुहोस् मुहान खोजियो, र त्यो मुहान खोज्दाखेरि भारतले के भन्यो भने उसले अहिले लिपु लेकबाट निस्केको लिपु खोलालाई अथवा त्यहाँका खोलालाई चाहिँ काली नदी मानेर उसको परिभाषा के आयो भने काली नदी नेपाल भारतको अधिकांश ठाउँमा सीमा बनेको छ भनेर। जबकि लिम्पियाधुराबाट काली नदी निस्केको यो फ्याक्ट हो, पछि ब्रिटेनले पनि पछि इन्डियाले पनि यसलाई युनिल्याटरल्ली उनीहरूको आफू खुसीले नेपालको संलग्नता सही स्वीकारोक्ति बेगर उनीहरूले जुन बदल्न खोजे त्यो बदलिँदैन, उनीहरूले बदल्न खोज्दा बदलिने कुरा भएन। र यो लिपु खोलाबाट निस्केको लिपु खोलालाई जो नक्कली कालीलाई काली नदी मानेर इन्डियाले यो परिभाषा ल्यायो, र त्यस बेला महाकाली सन्धिको विरोध गर्ने तत्कालीन एमालेभित्र म पनि थिएँ, त्यहाँ हामीले सशक्त विरोध गर्यौँ, एउटा कार्यदल बनाऊ, त्यसको संयोजक केपी ओलीलाई बनाइयो, माधव नेपाल महासचिव प्रतिपक्षीय दलको नेता, उनी प्रतिपक्षमा थिए दलको नेता, र उनले ल्याएको मध्येमा एउटा कुरा काली नदीको मुहान खोज्ने कुरा पनि थियो, 13 बुँदा त्यसमा समस्याहरू भएको उनले ल्याए, र पछि केले हो उनी फनक्क युटर्न गरेर महाकाली नदीलाई तत्काल पास गर्यो भने त्यो सन्धिलाई पास गर्यो भने वर्षेनी 1 अरब 20 अरब फाइदा हुन्छ, पश्चिमबाट सूर्य उदाउँछ, बिजुली धेरै भयो भने सेटेलाइटले चिनमा बिक्री गर्न लान्छु भन्ने यी दुई भाइ हुन्, र यिनले जुन गल्ती गरे त्यसैको एउटा परिणाम हो कि यो काला पानीलाई लिपु लेकबाट निस्केको खोलालाई काली नदी मान्ने जुन गल्ती केपी ओलीहरूले गरे, म भन्छु केपी ओलीहरूले नै भन्छु, उनी संयोजक थिए पहिले, उनले नै ल्याएको कार्यपत्रमा त्यो कुराको विरोध थियो, पछि फिर्ता गरे, त्यस कारणले गर्दा अहिले भारतले अहिले भनौँ न त्यो 54 अहिले भारतले त्यति भूमि कब्जा गर्न सक्यो, र अहिले केपी ओलीले यो निर्णय गरेको के भने उनले गरेको गल्तीको सुधार हो। काली नदीमा अरू धेरै गल्ती गरेका छन् तर त्यसमध्येको एउटा नदीको मुहान पत्तो लगाएर नेपालको भूमि रक्षा गर्ने जुन दायित्व थियो त्यो दायित्वबाट चुकेर उनले काली नदीबाट लिपु लेकबाट निस्केको नदी लिपु खोलालाई काली नदी मान्ने किसिमको जुन उनले सहमति गरे त्यो सहमतिमा टेकेर नै अहिले भारतीय शासकहरूले 76 कार्तिक 16 नक्सा बनाए लिम्पियाधुरा लिपुले काला पनि राखेर अनि अहिले गएर 2077 वैशाख 26 उनीहरूको भनौँ न भूमि हुँदै लिपु लेक जाने र त्यहाँबाट चिन जाने उनले बाटो बनाए होइन। यो केपी ओलीहरूले गर्नुभएको त्यस बेलाको भनौँ दोषको परिणाम हो, र अहिले केपिओलाई भन्ने हो भने केपिओलीको योगदान भन्ने भन्दा पनि केपिओलीले देशमा जुन ऋण लगाएका थिए त्यो अझै चुक्ता भएको छैन। महाकाली सन्धि पास गर्दा उनले जुन ऋण लगाए देशलाई होइन त्यो चुक्ता भएको छैन, एउटा मात्रै चुक्ता भयो उनले त्यो गर्थे कारण उनको हिसाबले भन्ने हो भने उनलाई आफ्नो गल्ती उनले सोच्याए त्यसको लागि धन्यवाद दिने हो। त्यही कारण उनलाई जुन महिमा मण्डित गर्दछन् उनका भक्तहरूले यो सोरे आना गलत छ, उनले त्यस बेला जुन गलत गरे अपराध गरे त्यो अपराधको हामीले 25-26 हामी पेल्यौँ, र आज उनको त्यो अपराधलाई हटाउनको निम्ति करोडौँ नेपालीहरूले नारा गर्नु पऱ्यो, जुलुस गर्नु पऱ्यो, कविता लेख्नु पऱ्यो, गीत लेख्नु पऱ्यो, आन्दोलनमा जानु पऱ्यो, पिटाइ खानु पऱ्यो, जेल बस्नु पऱ्यो, उनको कारणले गर्दा पछि त्यसलाई बदल्नको निम्ति करोडौँ नेपालीले दुःख पाएका छन्। त्यही केपी ओलीलाई त्यसको यो कुरालाई बिर्सेर उनका भक्तहरूले जुन केपी ओलीको महिमा मण्डित गर्दछन् यो सोही आना गलत छ, हिस्ट्रीलाई हिस्ट्रीको रूपमा हेर्नुपर्छ। केपी ओलीले जसरी भए पनि निर्णय गरे म खुसी व्यक्त गर्छु, अलिकति बधाई उनलाई पनि जान्छ, तर उनको पाठमा भन्ने हो भने उनको यो ठुलो एउटा महाकाली सन्धि पास गर्दा भएको धेरै गल्ती धेरै दोष धेरै अपराधमध्येको एउटा अपराध उनलाई सच्याउन खोजे, त्यही कारण उनीलाई यति धेरै महिमा मण्डित गर्ने कुरा छ। यो ठिक छ, यो निर्णय ठिक छ, यो निर्णयलाई हामीले एकदम अपहोल्ड गर्नुपर्छ, यसलाई वार्ताद्वारा जमिन फिर्ता गर्ने काममा लाग्नुपर्छ होइन, र यो हाम्रो सार्वभौम भूमि हो। र यिनै केपीहरूलाई म सर्वदलीय बैठक हुँदा यिनले भने जमिन ल्याए पनि बाटो भाडामा दिने भने यिनले, अर्कै अर्को दलको एउटा नेत्री छन् उनले भने त्यो जमिन त भारतकै हो भारतलाई दिनुपर्छ लिजमा दिनुपर्छ भने। अहिले हाम्रो सवाल भनेको यो लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपु लेकसम्मको जुन भूभाग हो हाम्रो जुन सार्वभौम भूभाग हो हाम्रा पुर्खाले रगत र पसिनामा साँटेको भूभाग हो त्यसको एक धुर पनि हामी छोड्न सक्दैनौँ, र अनकन्डिसनल्ली त्यसलाई फिर्ता गर्ने अहिलेको कर्तव्य हो। अनकन्डिसनल्ली फिर्ता गरेर त्यसमाथि नेपालको सार्वभौम सत्ता कायम भएपछि हाम्रो हातमा आएपछि त्यो जमिन कसरी प्रयोग गर्ने होइन, हुनसक्छ चिन भारत नेपालकै सबैको हितमा त्यसलाई कसरी प्रयोग गर्ने त्यस बेला हामी स्वतन्त्र भएर सोच्न सकौँला।
तर यो विषय अहिलेको हुँदै होइन, अहिले यहाँ यस्तो गर्छौँ, त्यो बाटो भाडामा दिन्छौँ, जमिन तिमीलाई लिजमा दिन्छौँ भन्ने जस्ता घुँडाटेक कुवा, दलाल कुरा, दलाली कुरा गरेर त्यो जमिन फिर्ता लिनु भनेको यो अर्को किसिमको घात हो। अहिले त्यो कुरा गर्ने नै होइन, र केपी ओली अहिले पनि यति भने पनि त्यो किसिमले जमिन फिर्ता लिने सोच्छन् भने, यो हाम्रो भक्ति थापा जो 70 वर्षको उमेरमा मलाउगढमा लड्दाखेरि शहीद हुनुभयो, वीरगति प्राप्त गर्नुभयो, अमर सिंह जसले लडेर सञ्जित गर्नुभयो, बलभद्र कुँवर र अरू हजारौँ हजार नेपालीहरू जसले यो जमिनको निम्ति रगत पसिना भएका छन्, उनीहरूको काटो खानु सर हुन्छ। त्यसकारण यो गर्नुहुन्न, अहिले पनि यो प्रवृत्ति उनमा देखिँदैछ, यस्तो नहोस्। म अहिले खुलेआम भन्छु केपी ओली प्रधानमन्त्रीलाई कि तपाईँले एउटा गल्ती सच्याउनु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद छ। तर त्यो धेरै मूल्य तिर्नु पर्यो, हामीले 25 वर्ष पिरिनु पर्यो, र अहिले परिवर्तन गर्ने बेलामा लाखौँ करोडौँ नेपालीहरूले सडकमा आउनु पर्यो, जेल जानु पर्यो, दुःख पाउनु पर्यो। तपाईँको एउटा कारणले यति दुःख पायौँ, त्यही कारण तपाईँले आत्मालोचित हुनु पर्यो। यो मैले गर्दा भयो भन्नु नभन्नुहोस्, तपाईँले जुन झ्याउलो, जुन दुःख, जुन गल्ती गर्नुभयो, त्यसबाट नेपाली पीडित भए र त्यसबाट निस्किनुको लागि नेपालीहरूले लड्नु पर्यो, र पछिल्लो बेलामा तपाईँ पनि लागेर यसलाई हटाइयो, यसमा थोरै तपाईँलाई धन्यवाद। तर तपाईँको सबै दोष मेटिएका छैन, र ती सबै दोष मेटिने गरी काम गर्ने केपी प्रधानमन्त्रीले सङ्कल्प गर्नुपर्छ। अब यो नक्सा जारी भएसँगै अब पछाडि फर्किने पुल त भत्काइयो, जति छ अब अगाडि नै बनियो, फेरि सवाल त अहिले पनि त्यो भूमि नेपालको नक्सामा पनि छ, इन्डियाको नक्सामा पनि छ, त्यो भूमि हामीले कसरी प्राप्त गर्ने त भन्ने अब प्रश्न त छ। अब यसो गरौँ त्यो पनि घात हुन्छ, त्यसो गरौँ त्यो पनि हुँदैन भनेपछि अब गर्ने चाहिँ स्वाभाविक छ। अनि एउटा कुरा के हो भने, अब यो एकदम आउट राइट होइन, कसरी छोड्छ अब भनौँ, एउटा भनौँ स्यालले नि होस्, बाघको कुरा छोडिदिनुहोस्, उसले एकचोट मासु झ्याम पार्यो भने उसको मुखबाट मासु ल्याउन कुन अप्ठ्यारो पर्छ, पर्दैन, पर्छ नि, त्यस्तै हो। त यो हाम्रो जमिन हो, यो त्यस बेला 1816 हाम्रो सन्धि भयो, 1816 भएको सुगोली सन्धि भयो, त्यसपछि यो हाम्रो कोशीदेखि राप्तीसँगको जमिन फिर्ता गर्ने बेलामा 1816 डिसेम्बर भएको सन्धि भयो, त्यो बाघे बर्दिया आउँदा त्यो सन्धि भयो, अरू अरू धेरै यति सन्धिहरू छन् जसले चाहिँ लिम्पिया धुराबाट निस्केको नदी नै काली नदी हो भनेर प्रमाणित गर्छन्, र त्यही हाम्रो सिमाना हो भनेर प्रमाणित गर्छन्, र त्यहाँ हाम्रो 30-35 सालसम्म त्यहाँ हाम्रो एडमिनिस्ट्रेसन थियो, हाम्रो 15 सालमा चुनावमा भाग लिए त्यहाँका मान्छेले, त्यसको रेकर्ड हामीसँग छ, जनगणना गर्नेको चाहिँ भैरव विशालजी हुँदै हुनुहुन्छ, त्यसको रेकर्ड हामीसँग छन् होइन, यी सारा कुराहरू त्यहाँको मान्छेले तिरो ट्याक्स बुझाएका कागज हामीसँग छन्, भारतले ल्याओस् न यी प्रमाणहरू, यस्तो प्रमाण ल्याओस् त, र ठिक छ, पछि 1850-60 पछि ब्रिटिस इन्डियाले पनि लन्डनले पनि काल लिम्पिया धुराबाट निस्केको नदीलाई कुटियाङ्दी भने, सौका भाषामा कुटियाङ्दी भनेको काली नदी नै हो होइन, खाली बाहिरको निम्ति कुटियाङ्दी भए पनि, र यताबाट निस्किने लिपू लेकबाट निस्किने र यताउताका नदीलाई काली नदी देखाउन सुरु गरे भनौँ, त्यो त्यसरी म्याप निकाल्दा के नेपाल सहमत छ? पहिले त जो 2018 डिसेम्बर 15 सम्झौता भयो, 16 मार्च 4 सही भयो नेपाल र भारत कुति सही भयो, त्यस बेलाभन्दा अगाडि 2-1.5 वर्ष अगाडि नै इन लन्डनको रोयल हाइड्रोग्राफरले काली नदीको मुहान भनेको लिम्पिया धुरा नै हो भनेर रिपोर्ट देखाउन्, र त्यस बेला नै ब्रिटेनले जान्दथ्यो, इस्ट इन्डिया कम्पनीलाई थाहा थियो कि लिम्पिया धुराबाट काली नदीको मुहान लिम्पिया धुरा नै हो भन्ने उनीहरूको नक्सा पनि निस्किसकेको हो, र उसले नजानीकरण त भनेको होइन होइन, त्यस कारण यस्तो अकाट्य प्रमाण भएकोलाई पछि उनीहरूले त्यसलाई हामीहरूले मानिसकेपछि यो त त्रिपक्षीय कुरा भयो, अनि एक किसिमले भन्यो भने ब्रिटिस भारत, इङ्ल्यान्ड नेपाल, अनि एकले दुईवटा पक्षले एकले त्यसलाई चेन्ज गर्दा हुन्छ? त्यो कुनै त्यसको कुनै माने मुने छैन, हामीले पाएको सुगोली सन्धिमा लेखेको काली नदीको मुहान लिम्पिया धुरा हो, यसको अर्को कुनै विकल्पै छैन, उनीहरूले जति न अनि भर्खरै अस्ति भनौँ न उनीहरूले 16 कार्तिक 2076 एउटा नक्सा निकाले, त्यो नक्सा जुन निकाले लिम्पा धुरा लिपुले कालापानी सहितको नक्सा निकाल्दा पनि त्यहाँ उनीहरूले काली नदी लिम्पिया धुराबाट निस्केको नदीलाई नि काली नदी देखाएका छन्। जब नेपालीले भने यो त राम्रो भयो, अरू जेसुको बिगारे पनि हिस्ट्रीमा गल्ती गरेको कुरालाई काली नदी त लिम्पिया धुरा नै गरेपछि 8-10 दिनपछि उनीहरूले अर्को संस्करण निकाले,
सजाय त त्यहाँ देखेको छ नि. यो उनीहरू निकालको लेटेस्ट आठौँ संस्करणको भारतीय नक्साले पनि लिम्बिया धुराबाट निस्किएको नदीलाई नै काली नदी भनेको छ. त्यस कारण यो प्रमाण छ र हामीले आफ्नो यसमा अड्ने हो, हामीले वार्ता गर्ने हो, वार्ता गरेर उसले जग्गा फिर्ता गर्नुपर्छ. निधाको मान्छेलाई सकिन्छ, तर ननिधाइकन निधाए हामीसँग धेरै मात्रै हामीसँग कुरा पनि छ नि त. अनि ठिक छ, यो अस्ति अशोक महतालाई भनेको सुने मैले, उनले भने 25-26 वर्षसम्म यस्तो रह्यो गोलबादी, अब 25-26 महिनाभित्रमा त हल गर्नुपर्छ भनेर अशोक मेहता नेपाललाई पढ्ने भारतीयको ए एक्स जर्नल हुन् होइन, उनले भने अब इन्डियनहरू पनि यसलाई वार्ता र राजनीतिक संवाद र सम्वाद कुटनीतिक संवाद र अर्को राजनीतिकबाट अर्को बाटो मात्रै जान उनीहरू पनि सक्दैनन्. हामीले दृढतापूर्वक हाम्रा यी तथ्य प्रमाणहरू लिपुदेखि लिएर लिपुले कालापानी हाम्रो भएका तथ्य प्रमाणहरू जे जति अघि मैले चर्चा गरेँ ती सबै प्रस्तुत गर्दै अडिग भएर वार्ता गर्नुपर्छ. एक दुई कुरा अहिले तपाईँलाई भन्छु, अहिले पनि भारतका अहिले म भन्छु ठिक छ, अहिले भारतका मान्छेहरू शासकहरू के भन्छन् थाहा छ? यो उनीहरूले जुन जुन बाटो बनाउँदैछन् लिङ्क रोड होइन, पिथौरागढलाई लिपुलेकसँग जोड्ने, त्यसपछि चिनिया सडक सञ्जालमा जोडेर मानसरोवर जाने. म भन्छु इन्डियन शासकहरूलाई, म देशवासीलाई भन्छु, के यो बाटो खालि तीर्थाटन गर्ने बाटो मात्रै बाटो हो? यो बाटो तीर्थाटनको पनि हो. अनि उनीहरूले यो जस्तो भारतीयली शासकहरू रणनीतिकारहरू नेपाली जनतालाई मूर्ख ठानेर यो यो बाटोको महत्त्वलाई जस्तो मणिलाई भुइँसीको गोबरले छोपे जस्तो यो बाटोको महत्त्वलाई छोपिरहेका छन्. मानसरोवर जाने बाटो त्यति मात्रै होइन, यो बाटो खुल्छ भने मानसरोवर जाने बाटो पनि खुल्छ, तीर्थाटनको बाटो खुल्छ, पर्यटनको बाटो खुल्छ, यो बाटो व्यवहारको बाटो हुन्छ. किन चीन भारतले 1954 त्योबाट बाटो पारम्परिक बाटोलाई खोल्ने उनीहरूको कुरा पनि भइरहेको छ. अहिले यसचोटि भएको त पछि धेरै चौथो पाँचौँ पटक हो कि 2015 मई 15 तारिकमा भएको त चौथो पाँचौँ पटक हो. त्योभन्दा अगाडि धेरै पटक उनीहरूले गरिसकेका छन् र त्यही पटक मात्रै सशक्त विरोध भएको हो र नेपालले प्रोटेस्ट पनि गरेको हो होइन. खालि यो बाटो अनि त्यति मात्रै नभएर यो अत्यन्त ठुलो रणनीतिक बाटो पनि हो. त्यस कारण यो बाटो यो केपी ओलीले यसको कुरा नबुझेर होइन, कुरा बुझेरै जमिन चाहिँ लिने अनि बाटो चाहिँ भाडामा दिने, सुजाता कोइरालाले जमिन चाहिँ लिने लिजमा दिने त्यो हुन सक्दैन. त्यो बाटोको हाम्रो निम्ति पनि त्यो हाम्रो भूमि हो, हाम्रो सोभरेन भूमि हो, हाम्रो पिता पुर्खाले लडेर हाम्रो रगत पसिना बगाएर ल्याएको, एक धुर छोड्यो भने हामीलाई पाप लाग्छ, हाम्रो पुर्खाको पाप लाग्छ, त्यो गर्नै सक्दैन. अब त्यो बाटो लिन्छौँ र तीर्थाटनको निम्ति पर्यटनको निम्ति पनि नेपाललाई भारतलाई चिनलाई फाइदा हुने गरी त्यसको प्रयोग गर्ने कुरामा हामी भोलि साँगुरो नआउँला होइन. अब त्यो म पछि अर्को भन्छु. दोस्रो कुरा के भने व्यापारको कुरा, अहिले उहिले पनि ब्रिटिस इन्डियाले तिब्बतको त्यो भाग चाहिँ मा धेरै पश्मिना हुँदो रहेछ भन्ने उनीहरूको अब्जर्भेसन हो. उहिले पनि त्यसको त्यो लिपु लेकको बाटोको ठुलो महत्त्व थियो, अहिले झन् धेरै महत्त्व छ. र म तपाईँलाई सम्झाउँ, ब्रिटिस इन्डियाले इस्ट इन्डिया कम्पनीले नेपाल किन कब्जा गर्नु खोजेको, काठमाडौँ किन कब्जा गर्नु खोजेको भने चिनको व्यापार चाहिँ काठमाडौँ भएर दक्षिण एसियामा होस् भन्नुको निम्ति. जब हाम्रो पुर्खाले रोके उनीहरूले काठमाडौँ भएर व्यापार तिब्बतसँगको व्यापार रोके, चिनसँगको व्यापार रोके, नाथुलाबाट व्यापार गरे, काठमाडौँ आर्थिक रूपले सुक्यो. अब अहिले यदि यो कब्जा गरेर भारतले लिपुलेक लिन्छ अथवा केपी ओलीले भाडामा दिएर लिन्छ, सुजाता कोइरालाले लिजमा दिएर लिन्छ भने फेरि एउटा के हुन्छ भने जसरी पहिले इस्ट इन्डिया कम्पनीले नेपाल भएर व्यापार नगरेर नेपाललाई सुकाएको थियो, अब हामी चिन र दक्षिण एसियाको व्यापारमा हामीलाई सुकाउने योजना हो, यो हामी चाहँदैनौँ. ठिक छ, नेपाललाई भारतलाई चिनलाई फाइदा हुने गरी व्यापारिक बाटो खुलोस्. अनि अर्को सबभन्दा ठुलो कुरा के भने यो लिपु लेक एउटा यस्तो ठाउँ हो होइन, त्यो लिपु लेक चाहिँ मा नेपालको सार्वभौमिकता कायम गर्नु चिन भारतको बिचमा मित्रता कायम गर्नु हो, शान्ति कायम गर्नु हो. यदि भारतले अब उनीहरूले कब्जा गर्न चाहे जस्तो त्यो लिपु लिप कब्जा गर्छन् भने, केपी ओलीले भने जस्तो भाडामा लिन्छन् भने, सुजाता कोइरालाले भने जस्तो लिजमा लिन्छन् भने, त्यहाँ उनीहरूको सैनिक जमावट हुन्छ. स्वाभाविक छ कि चिनले पनि आफ्नो सुरक्षाको निम्ति उतापट्टि सैनिक जमावट गर्छ र त्यो चिन भारतको अर्को फ्ल्यास पोइन्ट हुन्छ. यसरी अहिले भनौँ न बम त्यहाँ भएको छ, सिक्किमको पोइन्ट भएको छ, यसरी अहिले अस्काई चिनमा भएको छ, त्यो अर्को उनीहरूको फ्ल्यास पोइन्ट युद्धको पोइन्ट हुन्छ. र त्यस्तो जो त्यो हाम्रो भूमि हो र त्यसमा हाम्रो सोभरेन्टी हुन्छ र हाम्रो सेनाले त्यसको त्यो लिपुको रक्षा गर्छौँ र हामी भारतसँग जोडिएको
जुन तलबको भूमि छ त्यसमा हाम्रो सेनाले रक्षा गर्छ भने त्यो एउटा चीन भारतको बिचमा एउटा बफर भूगोल हुन्छ, यसले चीन भारतको बिचमा युद्ध हुने सम्भावनालाई घटाउँछ, चीन भारतको बिचको मित्रतालाई बल दिन्छ, चीन भारत बिचको शान्तिलाई बल दिन्छ, यसले हाम्रो स्थितिलाई बल दिन्छ। हामी जानी जानी हाम्रो सार्वभौम भूमि पिता पुर्खाले रगत पसिना बगाएर बनाएको भूमिलाई छोड्छौँ भने चीन भारतको बिचमा युद्ध हुन सजिलो बनाउनु हो र यो दक्षिण एसियामा यो युद्धको राङ्को बढाउनु हो। त्यस कारण पनि नेपालीले छोड्नु हुँदैन। यो तिनटै उद्देश्य पर्यटन, व्यापार, सुरक्षा, यो कुराले गर्दा त्यो हाम्रो भनौँ न हाम्रो अभिन्न अङ्ग हो, हामी त्यो लिन्छौँ होइन। यो यसो गरेर चीन भारतको चीनको पनि भलाइ हुन्छ, भारतको पनि भलाइ हुन्छ। र भारतले यो नठानुहोस् कि त्यो हाम्रोमा आएपछि हामी त एउटा न्युट्रल कन्ट्री हो, नन एलाइन कन्ट्री हो, हाम्रो सुरक्षालाई नागेर चिनले पनि आउन सक्दैन, हाम्रो सुरक्षालाई नागेर भारतले पनि जान सक्दैन, उनीहरूको सेना भिडन त गर्न सक्दैन। त्यो लिपुलेख र भारतको सीमासम्म 25-30 किलोमिटरको फासला छ, दुवैपट्टि नेपाली सेनाहरू रहन्छ, हामी त्यसलाई प्रोटेक्ट गर्छौँ र चीन भारतको युद्धको अर्को पोइन्ट रोकिन्छ। यो भारतीय जनताले बुझ्ने हो भने भारतमा शान्ति ल्याउन नेपालले गर्ने योगदानमध्येको एउटा कुरा हो। त्यस कारण यी कुरालाई उठाएर हामी जान सक्छौँ होइन। हामीसँग धेरै कुराहरू छन्, तपाईँले भन्नुभयो अब यो जुन ढङ्गले भारतीयले मान्छेले व्याख्या गर्दाखेरि चाहिँ अहिले खालि यो भारतीयले यो हाम्रो हो भन्ने मात्र तर्क गरिरहेको छैन कि नेपाल चिनको गुलाम बन्यो भन्ने कुरालाई सँगसँगै जाँदा जाँदा उनीहरूले होसियार रहनुको तात्पर्य यो तात्पर्य के हो भने उनीहरूको परम्परा हो कि उनीहरू लामो समयसम्म 1600 ईस्वीदेखि लिएर 1947 औपचारिक रूपले गुलाम बन्यो। उनीहरूले कुनै साना ठुला निर्णय पनि आफू गर्न पाउँदैनथे, सक्दैनथे, जे गर्नु पर्थ्यो ब्रिटिसहरूले गर्थे। त्यही कारण अब उनीहरू आफ्नो मनस्थिति अनुसार निर्णय गर्ने न हो मान्छेले, उनीहरूले कुनै पनि ठुलो निर्णय आफूले गर्न नसक्ने र इम्पेरियल पावरको निर्णय उनीहरूले गर्ने हुनाले त्यो प्रभाव रहेर नेपालले आफ्नो भूमिको पक्षमा यसरी सशक्त ढङ्गले उठ्ने कुरा उनीहरू पत्याउनै सक्दैन, उनको दिमागमा त्यसको स्थानै छैन क्या। उनीहरूको गुलामी मनोवृत्ति होइन, पहिलो कुरा उनीहरूको गुलाम मनोवृत्ति हो कि नेपालीहरू जसरी त्यस बेला भारत त पछि आएको मुलुक हो, हामी त उनीहरूभन्दा भनौँ न ईस्वीभन्दा 500-600 वर्ष अगाडि देखिरहेको, हामी 2000-2500-3000 वर्ष अगाडिको हिस्ट्री भएको नेपाल होइन, यति पुरानो मुलुक हो। र जुन बेला भारतै थिएन, जुन बेला नेपाल थियो, गोर्खा राज्य नेपाल थियो, जुन बेला सिख राज्य थियो, जुन बेला मराठा राज्य थियो होइन, जुन बेला अवध र मगध राज्यहरू थिए, कहाँ थियो भारत? भारत 1947 भारत इन्डिया बन्यो, हामी त 2500-3000 वर्ष अगाडिदेखि मुलुक रहेका हौँ होइन। त्यस कारणले उनीहरू यो सोच्नु पनि सक्दैनन्, उनीहरू आफ्नो साइजलाई हेरेर हामीलाई भाइ भन्छन्, उमेरले नेपालमा भारतमा उमेरले दाजुभाइ छुटिन्छ क्या, ज्येष्ठता अरू कुराले होइन, बुद्धिले धनले सम्पत्तिले होइन, त उमेरले भन्यो भने त हामी उनीहरूभन्दा कयौँ गुणा पुराना हौँ, हामी जेठो हौँ। आज एउटा कविता पनि हिन्दीमा कसैले लेखेको मैले सुनेको थिएँ होइन, हामी जेठो दाजु हौँ, आऊ नमस्ते गर भने जस्तो होइन, त्यसको हामी त्यो हिसाबले भने हामी ज्येष्ठ हौँ होइन। त उनीहरू यो सोच्न सक्दैनन्। र अर्को कुरा के भने उनीहरू तथ्य तर्कको पछि जाने पक्ष, उनीहरू स्वार्थको पछि छ र त्यो प्रवृत्ति चिनसँग लडाइँ लड्नुपर्छ भन्ने जुन प्रवृत्ति छ भारतमा, एउटा दक्षिणपन्थी प्रवृत्ति, सङ्कीर्ण प्रवृत्ति, जसलाई पश्चिमाहरूले साथ दिएका छन्, त्यो प्रवृत्तिका मान्छेहरू चिन र भारतको बिचमा युद्ध चाहन्छन् र जसले चाहिँ चिनले उकासेको भन्छन् ती भन्ने सबै चिज पत्रकार हुन् या नेता हुन्, ती सबै इन्डो वेस्ट विचारधाराबाट प्रभावित हुन् जो भारत र चिनको बिचमा युद्ध चाहन्छन्। यदि यो लिपु लेग माथिको हाम्रो सार्वजनिक सत्ता कायम भयो भने मैले अघि नै भनिसकेँ भारत चिन मित्र हुन बाध्य हुन्छ, उनीहरूको लडाइँ हुने एउटा पोइन्ट फ्ल्यास पोइन्ट घट्छ होइन, शान्ति कायम हुन्छ र यो हाम्रो कारणले। त्यस कारणले जो भारत चिनको युद्ध खोजिरहेका छन् उनीहरूले यसलाई चिनले उकासेको भन्ने ठान्छ। पहिलो कुरो हुन् यो उपनिवेशिक मानसिकता, गुलाम मानसिकता, ऊ जो त्यस्तो निर्णय गर्न सक्दैनन् भन्ने। दोस्रो कुरोको हामीलाई हेप्ने, आफूलाई ठुलो ठान्ने उनीहरूको गलत मानसिकता। तेस्रो कुरा के भने इन्डो वेस्ट मानसिकता, जो चिन भारतको बिचमा युद्ध चाहन्छ र त्यो युद्ध चाहने हुनाले नै उनीहरू त्यो लिपुलेखलाई लिएर चिनसँग चाहिँ युद्धको तयारी गर्न चाहन्छ। त्यस कारण उनीहरूले यसो भनेका हुन्, यो सोर्याना पूर्वाग्रहिक कुरा हो, तथ्यहीन कुरा हो। नेपालीहरूले हामीले हाम्रो थियो लामो समयसम्म नेपाल सरकारले महत्त्व दिएन, अब गएको 53 सालमा
केपी ओली माधव नेपालले ठुलो गल्ती गरे, त्यो गल्तीले बडा अगाडि आएर 76 सालमा भारतले कब्जा गर्यो 394.95 वर्ग किलोमिटर। त्यसमा अस्ति वैशाख 26 गते बाटो बनाएको घोषणा गर्यो। यति लामो बाटो हिँडेर नेपाली चेतना जागृत भयो, विस्फोट भयो र उनीहरूले क्लेम गरे। त्यो केपी ओलीले गरेको होइन नि त, यो त मलाई थाहा छ। 6-7 दिन अगाडिसम्म केपी ओली पदम अर्यालहरू त नक्सा जमिन आएपछि मात्रै गर्ने भन्दै थिए, तपाईँलाई थाहा छ नि। यो नेपालीले गरेको, एउटा आम नेपालीले गरेको, देशभक्त नेपालीले गरेको, जो नेपालमा बस्छ, जो भारतमा बस्छ, जो लन्डनमा युकेमा बस्छ, अमेरिकामा बस्छ, विश्वभरि बस्ने मान्छेहरूले हामी रगत बगाउँछौँ, यो एक इन्च जमिन छोड्न पाउँदैन भनेपछि पछि बाध्य भएर पार्टीको सचिवालय बैठकमा सामूहिक निर्णय गरेर आयो। अब त्यसलाई अब केपीका भक्त मित्रहरूले केपीकै मात्रै पुरुषार्थ देखाएर केपी ओलीलाई अब अन्ततगत त्यो निर्णय नगरी नहुने भएपछि निर्णय भयो। अब निर्णय गरेपछि त्यसलाई आफ्नो सङ्कीर्ण इन्ट्रेस्टमा मात्रै कसरी प्रयोग गर्ने भन्ने कुरा खिप्ती गरेर अब त्यसलाई उनका निकटका उनका भक्तजनहरूले र प्रधानमन्त्रीले त्यो ढङ्गले यसलाई बढाउन खोजेका होलान्। तर मेरो सल्लाह छ र खबरदारी पनि छ, प्रधानमन्त्रीजी त्यसरी नजानुहोस्। तपाईँलाई जनताले धेरै तपाईँले जुन गल्ती गर्नुभयो त्यसको निम्ति हामीले 25-26 वर्ष दुःख पायौँ, हामीले हेपिएर बस्नु पऱ्यो र अहिले त्यसलाई बदलाउँदै करोडौँ जनताले आफ्नो खुन पसिना बगाउनु पऱ्यो, हामी वर्षाक पनि निस्किनु पऱ्यो, दुःख पाउनु पऱ्यो। तपाईँ तब पनि चेतिरहनु भएको थिएन, अन्तिम 3-4 दिनमा यस्तो स्थिति बन्यो, तपाईँले यो निर्णय गर्नुभयो, गर्नुभयो राम्रै गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। तर तपाईँ यति धेरै त तपाईँले 54-53 सालमा महाकाली नदी पास गरेर जुन जघन्य अपराध गर्नुभयो देशको विरुद्धमा, जुन राष्ट्रघाती काम गर्नुभयो, जसमध्ये जसमा बढेर यो हाम्रो कब्जा जमिन कब्जा गर्न पुग्यो भारत 76 सालको कार्तिक 21 गते घोषणा गर्न पुग्यो, त्यसलाई बदल्नको निम्ति हामीले यति दुःख पाएका छौँ। त्यही कारण तपाईँले त नेपाली जनताप्रति कृतज्ञ हुनुपऱ्यो, कृतज्ञ हुनुपर्छ, ग्रेटफुल हुनुपर्छ, थ्याङ्कफुल हुनुपर्छ कि मैले गरेको गल्तीले जनताबाट जनताले दुःख पाए र जनताको करोडौँ जनता उठेर उनीहरूको करोडौँ हातले मलाई साथ दिएको हुनाले मेरो एउटा गल्ती महाकाली सन्धि गर्दा भएको एउटा गल्ती, अरू गल्ती त बाँकी नै छन्, एउटा गल्ती चाहिँ मैले सच्याउन पाएँ। तपाईँ नरम बन्नुहोस्, नम्र बन्नुहोस् प्रधानमन्त्रीजी। तपाईँका भक्तजनले तपाईँलाई जुन झुटो प्रशंसा गरेर तपाईँलाई आकाशमा चढाउन जुन खोजिरहेका छन् यसमा जानुभयो भने फेरि तपाईँ खस्नुहुन्छ। त्यस कारण यो गलत कुरा हो, केपी ओलीजीको पार्टमा यो उनको एउटा भूल सुधार हो र उनको भूल सुधारले देशलाई फाइदा गरेको छ। एक थरी मान्छेहरूले चाहिँ प्रधानमन्त्रीले यो काम राम्रो त गर्नुभयो तर संसदमा जुन खालको सम्बोधन गर्नुभयो त्यसले चाहिँ भारतको अपमान भयो अरे, इन्सल्ट भयो, बेइज्जत भयो, उहाँको चाहिँ त्यो नेसाली छापमाथि नै उहाँले बोल्नुभयो, सत्यमेव जयते हो के हो के हो भनेर, यसले चाहिँ दुश्मनीमा पर्ण धुन लाग्यो गलत भयो भनेर पनि यी सबै कुराहरू हुन त यही गौण कुराहरू हुन्, ती मूल कुरा होइन। मूल कुरा लिम्पिया धुरा लिपुले कालापानी समितिको नक्सा निकाल्ने निर्णय हो। अब त्यसलाई पुष्टि गर्ने क्रममा आफ्नो शैली तौर तरिका अनुसारले नेताहरूले पनि बोल्छन्, मान्छेले पनि बोल्छन्, उहाँ प्रधानमन्त्री अब प्रधानमन्त्रीको तहमा पुग्ने मान्छेले त्यो कसरी बोल्ने होइन, कसरी गम्भीर हुने, कसरी शिष्टतापूर्वक पोइन्टमा हिट गर्ने भन्ने कुरा मा भन्न सक्ने ठाउँहरू छन् होइन, सल्लाह दिने ठाउँहरू छन्। तर त्यसलाई लिएर म त्यति बखेडा गर्न चाहन्न, किनभने अब भारतीयहरूले केही नपाएर तिनलाई ताड बनाएको मात्रै हो। मुख्य कुरो त लिम्पिया धुरा लिपुले कालापानीको जमिन हो नि त, मुख्य कुरो त यो हो नि। अब बोल्दा भन्दा काहीँ एक दुई कुरा धेर काहीँ थोर हुन सक्लान्, त्यो कुनै त्यो एउटा शिष्टाचारको कुरा होला, त्यो कोही एउटा भने बोल्ने शैलीको कुरा होला, ती त्यसको पनि केही मान्यता हुन्छ। तर त्यसलाई नै तुल्तेर सबै कुरा चाहिँ त्यही प्रधानमन्त्रीले अलि ननीको बोले भन्ने कुराले नि लिम्पिया धुरा लिपुले बोझल पारे हो। त्यो कारण त्यो गलत हो होइन, कुरा सामान्य उठाउने बेग्लै कुरा हो। र म सम्पूर्ण नेपालीलाई भन्छु, अभिव्यक्तिहरूमा शैलीमा प्रस्तुतिमा आफ्नो ढङ्गले बोल्दा केही तलमाथि भयो होलान्, त्यो ठुलो कुरा, त्यसलाई नै प्रमुखता दिएर विस्तारवादीहरू यो लिम्पिया धुरा लिपुले कालापानी नेपालको भन्ने कुरालाई छोप्न खोजिरहेका छन्। यसबाट होसियार भन्नुहोस्। यसको माने यो होइन कि हामीलाई चाहिँ जे गर्न पनि छुट छ होइन, जसरी पनि बोले हुन्छ, होइन होइन। यो म धेरै भन्न चाहन्न, यो आफ्नो पदमा बस्ने मान्छेले आफ्नो गरिमा बुझेर होइन कसरी अयोग्य गर्ने भन्ने सोचेर काम गर्नुपर्छ। यस विषयमा मैले यति मात्रै भन्न चाहन्छु। एक लेभलका मान्छेहरू वार्ता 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 नै हो अब गर्न पऱ्यो भने त्यही नै कुरामा छौँ।
जो अब भारतलाई नजिकबाट बुझेका अलिकति स्वतन्त्र विश्लेषण गरेर जनताको तहमा चाहिँ यो साह्रै नै जबरजस्त छ, यसले यो हाम्रो भूमि उसकै भनेर लिएको पनि होइन, एकपल्ट चाहिँ वार्की पार्कको लडाइँमै जानुपर्छ भन्ने त्यो जनताको मनोविज्ञान चाहिँ त्यो बन्न थाल्यो। यसलाई यसलाई कसरी अनि यो मान्छेको एउटा सेन्टिमेन्ट हो भन्नु धेरै अहिलेदेखि होइन, होइन हामी सुगोली सन्धिदेखि हामी पिरोलिएका छौँ, थिचिएका छौँ, एउटा होइन हजारौँ कुरामा हामीलाई अहिले पनि भारतका शासकहरूले पेलिरहेका छन्। यहाँ पश्चिममा यो केस छ, इलाममा समस्या हुन्छ, पाँच थरमा हुन्छ, झापामा हुन्छ, त्यहाँका मान्छेले हाम्रो गस्ती गर्ने पुलिस प्रहरीमाथि हमला गर्छन्, धेरै कुरा छन् नि त। मान्छे यी सारा उत्पीडनले गर्दा, यो अत्याचारले गर्दा मान्छेहरूले आफ्नो सेन्टिमेन्ट व्यक्त गरेका हुन्, त्यो सेन्टिमेन्टको दम छ, होइन म सम्मान गर्छु, होइन त्यसरी आफ्नो निम्ति, इज्जतको निम्ति, सम्मानको निम्ति, अधिकारको निम्ति, सार्वभौम सत्ताको निम्ति नउठ्ने हो भने देशै जोगिन्न, म बडो बिल्कुल सम्मान गर्छु। तर निर्णय गर्ने एक्जिक्युटिभले कसरी जाने हो, त्यो जनताको भावनालाई समेट्ने गरी जानेको हो भने, हामीले जाने भनेको दुईवटा बाटो हुन्, एउटा डिप्लोमेटिक वार्ताको लेभलै हो, डिप्लोमेटिक बातचित गर्ने, त्यसो भए त्यो लामो पनि हुनसक्ला, छोटो पनि हुनसक्ला, तातै खाउँ जलिभरि नहोला, होइन र राजनीतिक प्रयत्न पनि छ, जस्तो भनौँ डिप्लोमेटिक तहमा जस्तो तुरुन्तै गर्नु पऱ्यो, मलाई यो निर्णय भएपछि यो सरकारले चाँडोभन्दा चाँडो यो म्याप निकालेर सरकारी कार्यालयमा मात्रै होइन व्यापक रूपमा स्थानीय तहसम्ममा पुर्याउनु पऱ्यो, र जो जसले किन्छन् ऊ सबैले घर घरमा लाने गरी र विश्वव्यापी रूपमा नाजा नेपाली छन् ऋण पाउने गरी दसौँ हजार दसौँ होइन लाखौँको सङ्ख्यामा म्याप लिएर जाऊ। यसले भूमि चिन्ने, सीमा चिन्ने र त्यसमा कसैले पनि सम्झौता गर्न नसक्ने एउटा स्थिति पैदा गर्छ, पहिलो काम गरौँ। एक दुई वार्ता चाँडोभन्दा चाँडो गरौँ, र हामीले लिम्पियाद्वारादेखि लिपुले कालापानी हाम्रो भएका सबै तथ्य प्रमाणहरू अघि मैले भने प्रस्तुत गरौँ। हामी त्यो लिने कुरामा हामी अनकन्डिसनली हामी त्यो पक्षमा छौँ, हामी कुनै बार्गेनिङ गर्न चाहन्नौँ, न भाडामा दिने कुरा गर्छौँ न लिजमा दिने कुरा गर्छौँ। त्यो कुरा अब हाम्रो भूमि फिर्ता भएर हाम्रो सार्वजनिक क्षेत्र कायम भएपछि भारतीय संरचनाहरू, भारतीय एजेन्सीहरू, भारतीय आर्मी सेनाहरू सारा फर्का भएर त्यहाँ त्यो ठाउँमा नेपालको राज्यको उपस्थिति भएपछि, त्यहाँ विकास निर्माण भएपछि, त्यहाँ जनतालाई नेपाली मूल धारामा ल्याउने काम गर्ने क्रममा अनि हामीले त्यसलाई कसरी प्रयोग गर्ने भोलिको कुरा हो। त्यस विषयमा म यहाँभन्दा बढी भन्नै चाहन्न। भोलि के गर्ने, हाम्रो हितलाई पनि जोगाउँदै छिमेकको हितलाई पनि ध्यान दिँदै, त्यो हाम्रो सोभरेन्टी कायम गर्नु पर्यो, होइन यो भएपछि त्यसमा हामीले जनता, हाम्रो त्यहाँका जनतालाई को जीवन स्तर उठाउने र उनीहरूलाई मेन मूल स्ट्रिममा ल्याउने काम गर्नु पर्यो। यति गरेपछि अनि हामीले त्यो जमिनलाई, ठिक छ हाम्रो भूमि, हाम्रो फाइदामा त हाम्रो भूमि हुन्छ हुन्छ, छिमेकीको पनि फाइदा हुने गरी कसरी गर्ने भोलि सोचौँला। अहिले त्यस विषयमा केही प्रस्ताव राख्नु मूर्खता हो, र त्यो भनेको कन्डिसन हो। हामी कुनै कन्डिसनमा, भाडा दिने कन्डिसनमा, लिज दिने कन्डिसनमा, यो गर्ने कन्डिसनमा, ऊ गर्ने कन्डिसनमा हामी हाम्रो सार्वभौमिकता त्यहाँ राख्ने होइन। हाम्रो अनकन्डिसनल्ली हाम्रो सार्वभौमिकता आउनुपर्छ, र हामी हाम्रो र दुवै छिमेकीको भलो हुने गरी सबैको हितलाई मध्यनजरमा राखेर के गर्ने हो। भोलि हामी स्वतन्त्र भएपछि, जमिन आइसकेपछि त हामी स्वतन्त्र हुन्छौँ नि त। अहिले जमिन उनीहरूकोमा हुँदा त हामीले त उनीहरूको मुख हेरेर निर्णय गर्नु पऱ्यो नि त, त्यस कारण अहिले हुँदैन। अहिले अनकन्डिसनल्ली सोभरेन्टी स्थापित गर्ने गरी हामीले जाने हो, र त्यो आइसकेपछि हामीले तिनटै मुलुकको फाइदा हुने गरी सोच्ने हो। त्यो के हो भन्ने कुरा अहिले म भन्दिनँ, अहिले भन्नु मूर्खता हो, यो घुँडा टेक्नु हो। यो कन्डिसनल्ली हाम्रो पितापुर्खाको रगत पसिनालाई हामीहरूले धरोटी राख्नु जस्तो, यो हुँदै नहुने कुरा, यो गर्न सकिँदैन। अब एउटा डिप्लोमेटिक वार्ता नै हो, हामी पहिले भारतसँग कुरा गरौँ, र चिनसँग पनि यसमा किन जोडिएको छ भने, अब त्यो क्षेत्रमा लिम्पियाधुरा, लिपु लेखदेखि लिएर लिम्पियाधुरामा हाम्रो त्रिदेशीय बिन्दु पर्छ, लिम्पियाधुरामै पर्छ, लिपु लेखमा होइन। त्यो छुट्याउनको लागि चिनको उपस्थिति चाहिन्छ। पहिले 1860 जुन चिन नेपालको बोर्डर सीमाङ्कन हुँदा भारत आएन नि त, भारत आएको भए त्यसै बेला त्रिदेशीय बिन्दु टुङ्गो लाग्थ्यो। भारतमा आएकोले गर्दा अहिले टिङ्कर भन्ज्याङदेखि अलिकति पश्चिमपट्टि, लिपु लेखदेखि अलिकति पूर्वपट्टि एक नम्बरको खाँबो गाडा छ, जिरो नम्बरको खाँबो गाडा छैन। भारतको अनुपस्थितिले त्यस्तो भएको हो, त्यस कारण तिनटै मुलुकको त आवश्यक छ, त्यस कारण इन्डियनहरूले चिनसँग वार्ता गर्नु हुँदैन भन्ने कुरो व्यापकको कुरा हो। र त्यति मात्रै नभएर 1954 पछि सायद 1980 पछि 1998 पछि 2015 लिपु लेख भएर परम्परागत त्रिशाटन र व्यापारको बाटो खुला गर्ने चिन भारतको बिचमा सम्झौता भएको छ।
यो 15 को सम्झौता पहिलो होइन, तीन चारवटा पहिले नै भइसकेको छ। यो पछि विरोध भयो सुशील कोइराला प्रधानमन्त्री भएको टाइममा, प्रेस नोट पठायौँ, प्रष्टीकरण सोध्यौँ, भारतले अहिलेसम्म जवाब दिएन, चिनले जवाब दियो। दुई महिनापछि त्यहाँका वाणिज्य उपमन्त्री नेपालमा आएर सोद्धाखेरि सरकारलाई पनि भने, पत्रकार सञ्चार जगतलाई भने कि हामी त्यहाँको स्थितिको बारेमा जानकार छौँ र नेपालले लिपुलेख आफ्नै हो भन्ने तथ्य प्रमाणहरू प्रस्तुत गर्छ भने हामी पुनर्विचार गर्न पनि तयार छौँ, सक्छौँ। उनीहरूले त रेस्पोन्स गरिसके, त्यसपछि नेपालको सरकारले, त्यसपछि सुशील कोइरालाको सरकार गएपछि, पछि केपी ओलीको सरकार आयो, त्यहाँ पनि पहल भएन, पछि नाकाबन्दी भयो, मौका पनि रहेन। त्यसपछि अब दोस्रो बेलामा सरकार भएपछि त कुरा गर्नुपर्ने हो नि, चिनले रेस्पोन्स गरेपछि हाम्रो त्यसपछिको रेस्पोन्स हाम्रो हुनुपर्ने हो नि, खोइ त गरेको। त्यस कारण अहिले अब झन् राम्रो छ, अब नेपालले आफ्नो सिमाना निम्ब्याधुरादेखि मुहान भएको काली नदी पूर्वपट्टि हो, कालीदेखि पूर्वपट्टि हाम्रो हो भनेर तोकिसकेपछि, नक्सा बनाएपछि, संविधानमा आबद्ध गरिसकेपछि, अब नेपाललाई कुरा गर्न झन् सजिलो छ। उसले आफ्ना सबै तथ्य प्रमाण दिएर बताओस् र यो चाहिँ हाम्रो त्रिदेशीय बिन्दु लिपिलेखमा होइन, यो लिम्पियाधुरामा पर्छ, त्यही लिम्पियाधुरा, त्यही पहाडको पश्चिम श्रृङ्खलामा लिम्पियाधुरा छ, पूर्व श्रृङ्खलामा लिपुलेख पर्छ र पश्चिमपट्टि त्यहाँबाट 30-35 किलोमिटर कति टाढा पर्छ, होइन, त्यहाँ पर्छ। र त्यो छुट्याउनको लागि त चिनको उपस्थिति त जरुरी छ, त्यहाँ चिनसँग कुरा नगर्ने होइन, गर्ने र चिनलाई स्पष्ट गर्नु पऱ्यो कि हाम्रो कसरी किन यो लिपुलेखदेखि कालापानी हुँदै लिपुलेख, लिम्पियाधुरादेखि कालापानी हुँदै लिपुलेखसँग कसरी हाम्रो हो भन्ने कुरा हामीले चिनलाई, छिमेकीलाई प्रश्न पार्नै पर्छ, वार्ता गरौँ। दुई, त्यसपछि पनि हुँदैन भने हामीले लन्डनसँग वार्ता गर्नुपर्छ, अनि त लन्डनको सरकार थियो होइन, उनीहरूले गरेको, त्यस बेला उनीहरूको जानकारीमा सुगोली सन्धि भएको, त्यसपछि अरू धेरै सन्धिहरू भए, नक्साहरू निकाले, 1850 भारतबाट निस्केको नक्सा, लन्डनबाट निस्केको नक्साहरूले लिम्पियाधुराबाट निस्केको नदीलाई नि काली नदी भनेको छ, सिमाना त्यही देखाएको छ। पछि उनीहरूको मन बाँगिएर अर्कै खोलो काली देखाउन खोजेर त्यसलाई कुटियाङ्गिदी भन्न खोजेको मात्रै हो, त्यो उनीहरूको युनिल्याटरल कुरा हो, हामी संलग्न छैनौँ। र तिनवटा पक्ष नेपाल, ब्रिटिस इन्डिया र इङ्ल्यान्ड मिलेर, सरकार मिलेर बनेको सहमति एउटाले अथवा दुईवटाले मात्रै त फेरबदल गर्न सक्दैन, ती सबै अनअफिसियल कुरा हुन्, त्यसको कुनै माने छैन, माने तिनवटा मुलुकले मानेको कुरा मात्रै हो। त्यसपछि हामीले त्यो सिमाना बदल्ने हाम्रो कुनै सन्धि नै भएको छैन, ब्रिटिस इन्डियासँग पनि भएको छैन, 47 पछि इन्डियासँग पनि भएको छैन, त्यस कारणले हाम्रो सीमा त्यही हो। अब यो एकदम स्पष्ट गरेर जानुपर्छ। दोस्रो, इङ्ल्यान्डलाई पनि हामीले यसमा सामेल गर्न सक्छौँ, अलग अलग कुरा गर्ने, त्यस कारण बाइल्याटरल, ट्राइल्याटरल, मल्टिल्याटरल हुनसक्छ, यो वार्ता गरेर जाउँ, भारतले छोड्नै पर्छ, त्यसोभन्दा अर्को विकल्पै छैन, र भारत छोड्दा उसैको हितमा हो, किनभने भारत र चिनको द्वन्द्वको फ्ल्यास पोइन्ट हट्छ, यो कुरो मैले अघि नै भने, र हामी प्रष्ट भन्यौँ, हामी चिन, भारत, नेपाल सबैको पर्यटकीय फाइदा, व्यापारिक फाइदा र चिन, भारत, दक्षिण एसियाकै शान्तिको पक्षमा त्यो भूमिमाथि हाम्रो सोभरेन्टी कायम गर्छौँ, एकदम प्रष्ट कुरा, यो डिप्लोमेटिक कुरा हो, यो लड्दै जाउँ, तत्काल हुँदैन पनि गर्दै जाउँ, त्यसपछि पनि मान्दैन भने हाम्रा धेरै कुराहरू छन् नि, हामीसँग गर्ने कुरा त कम छैन, हामी लडिरहने हो र हामीले त्यो कुरा राख्ने हो, र हामीले नेपाली, एउटा अदना नेपाली पनि विदेशमा जान्छ भने र एउटा नेपाली अधिकारी पनि विदेशमा जान्छ भने हरेक फोरमबाट हामीले भारतले कब्जा गरेको यो भूमिको बारेमा उठाउनुपर्छ आवाज। एउटा मजदुर जान्छ एउटा होटेलमा काम गर्छ, उसले कुनै त्यहाँ सामाजिक फोरम पाउँछ भने पनि यो कुरा उठाउनुपर्छ, र हाम्रो सरकार कुनै प्रतिनिधि कुनै विषयकोमा जान्छ भने पनि यो कुरा उठाउनुपर्छ, र हामीले देशव्यापी रूपमा भारतले यसरी सुगोली सन्धिबाट पाएको यो जमिन, यति किलोमिटर जमिन कब्जा गरेर बसेको छ, यसले चाहिँ युद्ध चाहन्छ, ऊ चाहिँ चिनसँग युद्ध गर्नको लागि बाटो खोजिरहेको छ, यसले हामी यो रोकिरहेका छौँ, यसले हामी अन्याय गरौँ, हामी यति प्राचीन मुलुकको, हामीलाई पिता पुर्खाले लडेर राखेको जमिन कब्जा गरेको छ, यो भारत एउटा विस्तारवादी मुलुक हो, हामी यसरी जाउँ, देशव्यापी विश्वव्यापी रूपमा जाउँ, यो त्यसो गर्यो भने यो कहिले पनि सन् यो भन्नु युएनको सुरक्षा परिषदमा निर्वाचित पनि हुन सक्दैन, त्यो स्थायी समिति सदस्य बन्न खोजिरहेको कसरी, एउटा छिमेकी मुलुकको जमिन कब्जा गर्ने मुलुक कसरी सुरक्षा परिषदको सदस्य हुन्छ, हेर्नु त हामीले विश्वव्यापी जहाँ गए पनि हामीले यो कुरा भन्नु छोड्ने होइन, एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा अदनाले हरेकलाई ट्रेनिङ दिएर पठाउनुपर्छ, हरेकलाई म्याप पढाएर, हरेकलाई नक्सा पढाएर पठाउनुपर्छ, र उनीहरूले हरेक फोरममा उठाउनुपर्छ, हरेक सरकारी फोरममा, हरेक गैर सरकारी फोरममा, सामाजिक फोरममा हामीले उठाउनुपर्छ, र उनीहरूलाई जिना आराम गर्नुपर्छ, हामीले
हामीले यो वार्ता एउटा दोस्रो कुरा अब यो राजनीतिक माध्यम अनि लास्टमा भन्यौँ अहिले नेपाल सरकारलाई म तपाईँ मार्फत भन्छु यो जुन निम्प्यादुरादेखि लिएर काला पनि हुँदै लिपु लेखसँग नेपालको हो भनेर प्रमाणित गर्ने सारा प्रमाणहरू सङ्कलन गरेको एउटा पुस्तिका नेपाल सरकारले विदेश परराष्ट्र मन्त्रालय अविलम्ब छापोस् र अङ्ग्रेजीमा छापोस् र विश्वभरि बाँडोस् र भारतमा बस्ने भारतको हाम्रो दूतावासबाट भारतका सबै सञ्चारकर्मीहरूलाई बाँडोस् हाम्रो भूमि फिर्ता लिनको निम्ति जनता हाम्रा पुर्खाहरूले अमूल्य अमूल्य रगत बगाएका छन् हामीलाई विचार अरब खर्च गर्न केही अप्ठ्यारो होइन यो प्रचार हामीले अरबौँ खर्च गरेर भए पनि हामीले विश्वभरि लानुपर्छ भारतभरि हामीले लानुपर्छ र हामी किन ठिक छौँ भन्ने कुरा जनतालाई बुझाउनुपर्छ र राजनीतिक बाटोमा अघि मैले भने हरेक फोरममा गएर अब यो हाम्रो कुरा राख्नुपर्छ र भारतले त्यहाँ चयन पाउँदैन अर्को कुरा अब के चिज यो यस्तो भइरहन्छ भने होइन भारतले हाम्रो नागरिकहरू फिर्ता गर्छ त्यहाँ प्रवासी नेपालीलाई भने सबभन्दा पहिले त्यहाँ भएका गोर्खा फौजलाई फिर्ता गर्नुपर्छ गोर्खा फौजलाई फिर्ता नगरिकन एकजनालाई फिर्ता गर्न पाउँदैन त्यसले र अर्को कुरा के भने हामीले गल्ती गरेर भए पनि जे गरेर भए पनि 2063 साल कार्तिकमा एउटा सम्झौता भयो नागरिकताको बारेमा त्यो के सम्झौता भयो भने 2046 साल चैत मसान्तसम्म माने 1990 सनको अप्रिल 14 तारिकभित्र नेपालमा जन्मने र यहीँ बस्ने जो कोही मानिसलाई पनि नेपालको जनसिद्ध नागरिकता दिने चाहे त्यो इन्डियन होस् चाहे त्यो तिब्बती होस् चाहे त्यो अरू कोही होस् हामीले त्यो गर्यौँ हामीले त्यो गर्नुभन्दा पूर्व इन्डियाले पनि त्यो गर्नु पर्थ्यो त्यो गरिएन हामीले गल्ती गर्यौँ अहिले हामीले भन्ने के कुरा हो भने जब हामीले एउटा सानो मुलुक तीभन्दा जनसङ्ख्यामा 30 गुणा सानो भूगोलमा त्यस्तै सानो मुलुकले जब हामीले नेपालमा आएका इन्डियनहरूलाई 1990 अप्रिल 14 आएर यहीँ बसेर यहीँ जन्मेर बस्नेलाई जन्मसिद्ध नागरिकता दिउँ भने तिमीले पनि देऊ 1990 अप्रिल 14 भारतमा जन्मिने नेपाली भाषी चाहे त्यो शेर्पा होस् चाहे खसारे होस् चाहे हाम्रो मधेसी होस् सबैलाई नागरिकता देऊ जन्मसिद्ध नागरिकता देऊ जसरी नेपालले दियो त्यसपछिको अरू मात्रै नेपाली नागरिक प्रवासी नेपाली हुन् तिमीले त्यसै भन्न पाउँछौ यो कुरालाई उठाउ हाम्रो अर्को माग हो अर्को माग हामीले बोर्डर नियमन गरौँ नेपाल भारत जाँदाखेरि कुनै प्रमाणको आधारमा मात्रै जाने हामी बोर्डर पोइन्टहरू जो 20-22 बोर्डरमा हरेक बोर्डर हरेक जिल्लामा एक एकवटा इमिग्रेसन गेट राखौँ इमिग्रेसन अफिस राखौँ र त्यो जिल्लाबाट जाँदा त्यहीबाट जाने र निश्चित न्यूनतम प्रमाणको आधारमा जाने र त्यहाँ अनलाइन त्यहाँ रजिस्टर गर्ने र इन्डियाबाट आएकाहरू हरेकको रजिस्ट्रेसन होस् नेपालबाट गरेको हरेकको रजिस्ट्रेसन होस् त्यसपछि हाम्रो नागरिकताको समस्या हुँदैन चोर डाका लुटेराहरूको कुरा कम हुन्छ आतङ्कवादीको वारपारी कुरा कम हुन्छ म तपाईँलाई भने खुला सिमाना रोटीबेटीको भन्ने झुट कुरा रहेछ अहिले त हामीले देख्यौँ नि भारतको सिमानामा बस्ने चोरहरू लुटेराहरू तस्करहरू माफियाहरू यिनीहरूले नेपालमा आउन नपाएर हाम्रो पुलिस कुटे प्रहरीलाई कुटे आखिर खुला सिमाना त वैध रूपले बस्ने नेपालमा बस्ने इन्डियनहरूको निम्ति होइन वैध रूपले बस्ने इन्डियनहरू हामीले बसायौँ उनीहरूको निम्ति यो कुनै सुचारु कुरा होइन र यहाँ भएका तराईमा बस्ने क्रस बोर्डर म्यारिज गर्ने वारपार मेय गर्नेहरूको निम्ति पनि होइन चोर डाका लुटेरा गोरु चोर भुइँसी चोर डकैतहरू तस्करहरू यी मान्छेको निम्ति रहेछ खुला सिमाना अहिले त देख्यौँ नि को आयो त यो खुला सिमानाको विरोधमा हाम्रा सिमानामा कोरोनाको निम्ति गस्ती गर्नलाई पिट्न को आयो बन्दुक खोज्न को आयो त्यो नेपालीले बुझ्नुपर्छ यो कोरोना आएपछि यो सिमाना यो खुला राख्ने नै होइन यद्यपि 73 सालको भदौमा प्रचण्ड गएर यो खुला सिमाना नेपाल भारतको युनिक सम्बन्ध हो भनेर वाहियात कुरा गरेको भए पनि यो खुला सिमाना राख्ने होइन अहिलेको यो कुरा देखेर तुरन्त पहिले रेगुलेसन सुरु गरौँ हरेक जिल्लामा एक एकवटा अफिस राखौँ त्यहीँबाट निश्चित डकुमेन्टको आधारमा आउने जाने गरौँ पुग्छ त्यति भए कहीँ बढी चाहियो भने त्योभन्दा 500 बढी पनि गरौँ होइन अनि त्यति मात्रै नभएर अब हामीले जहाँ जहाँ वन्यजन्तु संरक्षण भएका ठाउँमा तारबार नलगाए पनि वन्यजन्तुहरूको आइजाइको निम्ति नरोके पनि त्यहाँ मान्छेले कन्ट्रोल गरे पनि अरू ठाउँमा हामी पर्खालय तारबार लगाऊ र स्थानीय तहलाई बजेट दिउँ उनीहरूले नै भन्छन् जसरी ठोरीमा बनाए त्यसरी नै भन्छ र यो नेपालको सर्व मात्रै होइन यो भारतको हितमा पनि यो हाम्रोमा चोर डाका अपराधीहरूलाई रोक्ने तस्कर अब भनौँ न टेरिस्टहरूलाई रोक्ने
हाम्रो जमिन भनौँ अतिक्रमण हुने, हाम्रो बाली नाली छुने, यसबाट पनि रक्षा हुन्छ। र भारतले पनि नेपालको बाटो भएर आतङ्कवादीहरू आए, नेपालले बाटो रोकेन भन्छ, उसको पनि टाउको दुखाइ खत्तम हुन्छ। यो गरौँ, यसमा दृढतापूर्वक जानु पऱ्यो, केपी ओलीले निर्णय गर्नु पऱ्यो। यो हिजोको गल्तीलाई सच्याउने यो अर्को कुरा हो। अनि मैले अर्को त्यो पनि कुरा भने सिमानामा, अनि त्यसो हो भने हामीले यो किन यो यत्रो ब्याङ्कको सुविधा भएपछि इन्डियनहरूलाई पेन्सन बाँड्नको निम्ति किन हामीले गाउँ गाउँमा अफिस खोल्न दिने? सब ब्याङ्कबाट गरे हुन्छ, सारा पेन्सन अफिस हटाइदिने। किन राख्नु पऱ्यो पेन्सन अफिस? ब्याङ्कको काम के छ तिमीबाट गर्ने? हामी त्यो गर्न सक्छौँ। अब यो स्थितिमा जब रहन्छ भने हाम्रै भूमि भारतीय सेना अधिकारी कब्जा गर्छ भने के मतलब रह्यो? हाम्रो सिएनसीलाई भारतको मानार्थ सिएमसी हुने, यो परिपाटीलाई हटाइदियो, न भारतको सिएनसी हाम्रो मानार्थ सिएनसी हुन्छ, न हाम्रो उताको हुन्छ। यो दुनियाँमा नभएको चलन यो हाँडीगाउँमा किन गर्नु परेको? गर्नु हुँदैन। यस्ता अरू धेरै कुरा छ, मैले तपाईँलाई केही नमुना दिएँ, यी राजनीतिक कुराहरू हामी लाग्दैछौँ। हामीले यसो गरेपछि भारतले नाकाबन्दी गर्छ भने ठिक छ, हामीले अर्कोतिरको बाटो खोलौँ जाउँ, त्यो सुखद कुरा होइन। हामी चाहँदैनौँ कि भारतले नाकाबन्दी गरोस्, भारतबाट हामी तेस्रो मुलुकमा जान चाहन्छौँ, भारतसँग व्यापार गर्न चाहन्छौँ, पार्वन पनि होस् भन्न चाहन्छौँ, हामी चिनसँग पनि बाटो खोल्छौँ। हामी स्वतन्त्र मुलुकको निर्णय होइन, यो गर्नुपर्छ। त्यस कारणले यो डिप्लोमेटिक वार्ता द्विपक्षीय, चिनसहित त्रिपक्षीय, ब्रिटेनसहित बहुपक्षीय बाट यसलाई हल गर्ने कोसिस गरौँ। टेर्दैन भने अहिले भनेका ती राजनीतिक उपायहरू अवलम्बन गरौँ, हामी जाउँ, हामीले पिता पुर्खाले रगत पसिनाले कोरेको यो सिमानालाई हामी लिइ छोड्छौँ, आइ छोड्छौँ, हेरौँ त कसरी हुँदो रहेछ। जनतालाई पनि हामीले जागृत गर्नु, भारतका सबै जनता मूर्ख त छैनन् नि। हो, हाम्रो धर्म संस्कार संस्कृति मिल्छ, हामीलाई प्रेम गर्ने मान्छेहरू पनि त्यहाँ हजार होइन, लाख होइन, करोडको सङ्ख्यामा छन्। उनीहरू नेपाललाई बडो देवभूमि ठान्छन्। अब देवभूमि होस्, उनीहरूको पनि कल्याण गरोस्, हाम्रो पनि कल्याण गरोस्, हामी यो चाहन्छौँ होइन। हामी कुनै पनि हालतमा भारतीय जनताको कुभलो चाहँदैनौँ। हामी यो जुन हाम्रो सांस्कृतिक सम्बन्धलाई जोगाउन पनि चाहन्छौँ, तर राज्य छ नि त, आधुनिक राज्यका सिद्धान्तलाई मानेर, आधुनिक राज्यका सबै नियम कानुनलाई पालन गरेर मात्रै हाम्रो मित्रता चाहिँ बलियो हुनसक्छ। त्यस कारण भारतीय जनतालाई हामीले मध्यनजरमा राखेर, हाम्रा सबै कुराहरू लाखौँको सङ्ख्यामा यो डकुमेन्ट छापेर भारतीय जनताको घर घरमा पुर्याउनुपर्छ। अनि जुन त्यहाँका सञ्चारकर्मीले तर्क छैन, तथ्य छैन, प्रमाण छैन, एकै एउटा पूर्वाग्रह छ, नेपाललाई हेप्ने चिन्तन छ, मूर्खता छ, गालीगज गर्ने कुरा छ, नेपालसँग गालिज गर्ने एउटा पत्रकारलाई इन्डियामा मुद्दा लाग्यो, त्यो एउटा टिभी चलाउने के भन्नेले गोस्वामीले, त्यस्ता त मान्छे छन् त्यहाँ। भारत सरकारको बिजेपीको नजिकको त्यो टिभी रहेछ, सत्ताको नजिकमा त्यस्ता किसिमका भनौँ न सोमत नभएका मान्छेहरू त्यहाँ छन्। त्यस कारण भारतीय जनताले पनि आखिर भारतको अदालतले नि उसलाई मुद्दा चलाउनु भनेको हो नि त, आखिर भारतमा पनि कानुनको शासन न्याय प्रिय मान्छेहरू छन्, तिनीहरूमा हामी पुग्नु पर्यो, हामी जित्छौँ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, धेरै उपयोगी जानकारी पनि दिनुभयो, धेरै धेरै बहुत बहुत धन्यवाद।